नमस्कार साथीहरु, तपाईलाई नयाँ कुरा सिकाउनमा फेरि पनि स्वागत छ। आजको यो ट्युटोरियलमा हामी तपाईलाई CSS Font को बारेमा शेयर गर्नेछौँ। यदि तपाई यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकन पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। प्रिभियस भिडियोहरु छुटाउनु भएको छ भने प्रिभियस भिडियो पनि हेर्नु होला र तपाईले धेरै भन्दा धेरै डिपली कुराहरु बुझ्नु हुनेछ। अब तपाईले CSS Font चाहिँ किन युज गरिन्छ भन्दाखेरि म तपाईलाई यहाँ भन्छु। CSS Font जस्तै हामीलाई कुनै पनि फन्ट स्टाइल राख्नु पर्यो, त्यसमा साइज बढाउनु घटाउनु पर्यो। जस्तै हामीले प्याराग्राफमा एउटा कुनै पनि टेक्स्टहरु चाहिँ राख्दाखेरि त्यो भनेको एउटा प्री फर्मेटेड हुन्छ। हामीले साइज बढाउन घटाउनको लागि के गर्ने भन्ने कुरा चाहिँ हामीले फन्ट साइजको युज गरेर त्यसलाई टेक्स्टको साइज चाहिँ बढाउने घटाउने गर्न सक्छौं। र यो फन्ट फ्यामिली भनेको चाहिँ यो फन्ट फ्यामिली किन भन्दाखेरि म तपाईलाई देखाउँछु। जस्तै म ब्राउजरमा गए, मैले अलरेडी खोलेर राखेको छु हाम्रो टाइम सेभ होस् भनेर। जस्तै फन्ट फ्यामिली छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँ फन्ट फ्यामिली भन्ने प्रोपर्टिज युज गरेर जर्जियस सेरिफ राख्यो भने हाम्रो के हुन्छ, यसमा लन्डन, यसमा तपाईको छुट्टै छ, यानी कि लेटरको स्टाइल छुट्टै भएको छ। र त्यसपछि तपाईले जुन एउटा सेन्स सेरिफ अनि गिल sans युज गर्नुभयो भने तपाईको यो टेक्स्टको जुन लेटरहरु छुट्टै आउँछ। र त्यसपछि sans serif युज गर्नुभयो भने छुट्टै आउँछ। र कर्सिभ राख्यो भने तपाईको के हुन्छ, कर्सिभ आउँछ, यानी कि तपाईको लेटरहरु चाहिँ चेन्जेस हुन्छ कम्प्लिटली। यो लेटरहरु चाहिँ चेन्ज गर्नको लागि तपाईले यो के गर्न सक्नुहुन्छ, फन्ट फ्यामिलीको युज गर्न सक्नुहुन्छ। र तपाईले फन्ट स्टाइल किन युज गर्न सक्नुहुन्छ, जस्तै तपाईले कुनै पनि टेक्स्टलाई चाहिँ इटालिकमा राख्नु पर्यो भने तपाईले इटालिक राख्नको लागि तपाईले फन्ट स्टाइल युज गर्न सक्नुहुन्छ। र फन्ट साइज भनेको हामीले फन्ट साइज बढाउन घटाउन भनि नै हाले। अब हामी जान्छौं यसमा तपाईले प्र्याक्टिकली, ताकि तपाईले अझै क्लियरली बुझोस्। त्यसमा कन्ट्रोल एन्ड कन्ट्रोल एस गरे, त्यसपछि म जान्छु यता र यसमा गइसकेपछि कन्ट्रोल शिफ्ट एन गरे र त्यसपछि म राख्छु CSS Font भनेर राखे। र त्यसपछि म राख्छु यसमा त्यसपछि index.html अनि त्यसपछि राख्छु एउटा CSS को फाइल, त्यो भनेको style.css। अब हामी राख्छौं index.html मा html, त्यसपछि ट्याब अनि CSS राख्छु, फन्ट राख्छु। र त्यो राखिसकेपछि म तपाईलाई प्याराग्राफ भित्र राख्छु वेलकम टु नयाँ कुरा सिकाऊ। इफ यु आर न्यू इन दिस च्यानल देन प्लिज do like, share and subscribe भनेर राख्छु है त। र त्यसपछि म राख्छु यता कन्ट्रोल एस र ओपन इन ब्राउजर गर्नुस्। र यसलाई चाहिँ म रिमुभ गर्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ वेलकम टु नयाँ कुरा सिकाऊ भन्ने हाम्रो चाहिँ यो सानो साइजमा आएको छ। अब यसलाई मैले साइज बढाउन घटाउनको लागि चाहिँ CSS Font को प्रोपर्टिजहरु युज गरेर सजिलैसँग बनाउन सक्छु। जस्तै मैले पहिला लिंक राख्नु पर्यो, पहिला हाम्रो स्टाइल को लिंक राख्नु पर्यो। त्यसमा style.css राखे र त्यसपछि म के गर्छु, style.css मा जान्छु र हामीले प्याराग्राफ सेलेक्टर p राख्नु पर्यो। किनभने हाम्रो यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो p भित्र चाहिँ हाम्रो कन्टेन्ट छ भनेपछि हामीले p ट्याग चाहिँ सेलेक्ट गर्यो। र p ट्याग सेलेक्ट गरिसकेपछि अब हामी जान्छौं फन्ट साइजमा है त। फन्ट साइज मैले राख्दाखेरि के हुन्छ, यो फन्ट साइज भन्ने प्रोपर्टिज राख्यो र फन्ट साइज मैले भ्यालु कति राख्छु त भन्दाखेरि 40 पिक्सल राख्छु है त। 40 पिक्सल राख्दाखेरि के हो भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो अब साइज चेन्ज हुन्छ है त। यहाँ तपाईले देख्न सक्नुहुन्छ वेलकम टु नयाँ कुरा सिकाऊ ठुलो साइजमा आयो भनेको लार्ज साइजमा आइसकेको छ। अब हामी यसलाई इटालिकमा राख्नु पर्यो भने के गर्न सक्छौं, फन्ट स्टाइल राख्न सक्छौं। भनेको फन्ट स्टाइल राख्दाखेरि चाहिँ अब इटालिकमा राखे भने मैले के हुन्छ भन्दाखेरि तपाईले देख्न सक्नुहुन्छ मैले इटालिकमा राखे भने यसमा के चेन्जेस आउँछ, यहाँ तपाईले देख्न सक्नुहुन्छ इटालिकमा भयो। यदि तपाईले कुनै पनि टेक्स्ट चाहिँ तपाईले इटालिकमा राख्नु पर्यो भने तपाईले फन्ट स्टाइल अनि इटालिक भनेर राख्न सक्नुहुन्छ। मलाई यो चाहिँ राम्रो देखिरहेको छैन, तपाईले वेलकम टु नयाँ कुरा सिकाऊ अलि राम्रो लागेन। अब यसलाई चाहिँ म चेन्ज गर्छु। मलाई चाहिँ यहाँ वेलकम टु नयाँ कुरा सिकाऊ यस्तो अलिकति यो जुन फन्ट फ्यामिली चाहिँ मन परेन। अब मलाई यो त्यसको लागि चाहिँ के गर्छु, म यहाँ फन्ट फ्यामिली जान्छु र फन्ट फ्यामिलीमा sans serif युज गर्यो भने के हुन्छ त, म यसमा राख्छु sans serif अनि त्यसपछि कन्ट्रोल एस गर्छु
र त्यसपछि म के गर्छु यसमा रिफ्रेश गर्छु तपाईले देख्न सक्नुहुन्छ यो फन्ट फ्यामिली चेन्ज गर्दाखेरि हाम्रो कति राम्रो देखेको छ हो यसरी चाहिँ तपाईले सजिलैसँग फन्ट स्टाइल अनि फन्ट साइज फन्टको स्टाइलिङ गर्न सक्नुहुन्छ यानी कि तपाईले कस्तो बनाउने कसरी राख्ने भन्ने कुरा तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ जस्तै मैले यसमा फन्ट कलर राख्न सक्दिन यस्तो जस्तै मैले कलर फन्ट कलर भनेर राख्न सक्दिन फन्ट कलर राख्नको लागि हामीले एउटा तपाईलाई CSS टेक्स्टमा शेयर गरेको थियो हामीले कलर राख्नु पर्यो भने यसमा कलर भनेर राख्छौ अनि म राख्छु ब्लू कलर यसरी चेन्ज गर्न मात्रै सक्छु यसमा के गर्छु यसमा यहाँ कलर आउँछ ब्लू हो यसरी सजिलैसँग तपाईले यो कलर चेन्ज गर्ने देखि लिएर तपाईले CSS फन्ट को प्रयोग गरेर चाहिँ सजिलैसँग फन्ट साइज बढाउन घटाउन फन्ट स्टाइल इटालिक राख्ने कि कस्तो राख्ने भन्ने कुरा त्यो युज गर्न सक्नुहुन्छ आजको भिडियोमा यति नै तपाईले आफू पनि धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुस् अनि मात्रै तपाईले धेरै भन्दा धेरै बुझ्नु हुनेछ र अहिलेसम्म पनि तपाईले लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला ताकि तपाईले कुनै पनि फ्युचर भिडियोहरु हामी जुन वेबसाइट स्ट्याटिक रेस्पोन्सिभ वाला वेबसाइट बनाउँछौं त्यो वेबसाइट बनाएको ट्युटोरियलहरु तपाईले नछुटोस् आजको भिडियोमा यति नै धन्यवाद